आज पनि तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइसकेको छु र आज पनि मैले फाइल मेनुकै बारेमा कुरा गर्ने छु र आज फाइल मेनुमा कुन चाहिँ मेनुको बारेमा कुरा गर्ने छु भनेपछि फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि आज चाहिँ हाम्रो यहाँ गएर शेयर अन Behance भनेर अप्सन देखाइरा छ। आज हामी यो मेनुको बारेमा कुरा गर्ने छौं र यसले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेर्ने छौं र त्यसको लागि सबैभन्दा पहिला हामी गएर फाइल मेनुमा गएर ओपनमा क्लिक गरौँ र एउटा कुनै पनि अथवा ओपनमा एउटा न्यू चाहिँ हामीले पेपरहरु पनि लिन सक्छौं एउटा पेपर र पिक्चरहरु पनि लिन सक्छौं। त्यसैले म पेपरै लिएर देखाउँदै छु। यो हाम्रो एउटा पेपर ओपन भइसकेको छ र अब चाहिँ हामी गएर यहाँ फाइल मेनुमा गएर क्लिक गरौँ र अब चाहिँ हाम्रो शेयर अन Behance भनेर अप्सन देखाइरा छ र यो अप्सनमा हामी चाहिँ क्लिक गरौँ र क्लिक गर्दा चाहिँ हाम्रो यहाँ चाहिँ शेयर अन Behance भनेर देखाइरा छ यहाँ र यो भनेपछि हामीले चाहिँ यसलाई एउटा डकुमेन्ट हामीले आफ्नो मतलब आईडी इमेल आईडी अथवा कुनै पनि आईडीहरु चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ र मैले यसमा चाहिँ आईडीहरु केही पनि अहिले बनाएको छैन तर पनि म लोकेसनहरु चाहिँ तपाईहरुलाई सब देखाइदिने छु र यहाँ गएर हामी कनेक्टमा क्लिक गरौँ र त्यसपछि हाम्रो चाहिँ यो एउटा हाम्रो डकुमेन्ट फोल्डर मतलब यो चाहिँ हाम्रो एउटा वेबसाइट डकुमेन्ट चाहिँ हाम्रो ओपन हुन्छ। यसरी यो चाहिँ हाम्रो ओपन भइसकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ देखाछ Behance बेसिक भनेर देखाछ योर अकाउन्ट योर प्रोफाइलहरु अथवा यसमा चाहिँ हाम्रो विभिन्न प्रकारको अप्सनहरु यो सबै देखाएको छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ यसबाट हामीले यो अप्सनहरु चाहिँ डाउनलोड गर्न अथवा इन्स्टल गर्नलाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले गएर आफ्नो इमेल आईडी हाम्रो छ भने चाहिँ हामीले इमेल आईडी यहाँबाट गएर साइन इन गरेर चाहिँ हामीले इमेल आईडीहरु चाहिँ आफ्नो राख्न सक्छौं राखेर गर्न सक्छौं र त्यसपछि इमेल आईडीहरु छैन भने चाहिँ हामीले एउटा न्यू चाहिँ यहाँ गएर क्लिक गरेर इमेल आईडीहरु चाहिँ हामीले यसमा चाहिँ क्रिएट गरेर यो सबै चाहिँ हामीले भरेर यसलाई चाहिँ हामीले कनेक्ट गर्न सक्छौं र कनेक्ट गरिसकेपछि चाहिँ हामीले यो सबै चाहिँ हामीले युज गर्न सक्छौं र यो युज गर्नलाई चाहिँ हामीले सबैभन्दा पहिला मुख्य आईडीहरुमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले आईडी बनाउनु पर्ने हुन्छ र अहिले मैले मेनुको बारेमा मात्र कुरा गर्दै छु त्यसैले चाहिँ मैले यो आईडीहरु चाहिँ अहिले मैले क्रिएट गरेको छैन र यो क्रिएट कसरी गर्ने के गर्ने भनेर चाहिँ म पछि बुझाउने छु र त्यसैले चाहिँ अहिले चाहिँ हामी यो टुल्सको बारेमा मात्र अहिले चाहिँ हामी यो शेयर Behance मतलब टुल्सको मात्र कुरा गर्दै छौं यसको बारेमा र यो चाहिँ हामीले साइन इन गरेर चाहिँ हामीले यसबाट अब्जेक्टहरु अथवा यसबाट सब्जेक्टहरु चाहिँ हामीले आफ्नो फोटोशपमा चाहिँ युज गर्न सक्छौं र आज चाहिँ हामीले शेयर अन Behance को बारेमा कुरा गर्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुको बारेमा कुरा गर्ने छौं। त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।